त्यस्तो हे वेलकम गाई जस्तो यस्तो त्यस्तो भन्न आउँदैन मलाई। भन्न आउँछ तर म भन्दैन किनभने मलाई भन्नै छैन यस्तो कुराहरू। म यो भिडियो यस्तै टाइम पासको लागि बनाउँदैछु। टाइम पास भने कि जस्तै कि यस्तो अब म आफ्नो कुराहरू यस्तो राख्न सक्छु यस्तो भिडियोहरूमा। म अरूलाई भन्नुभन्दा त राम्रो म आफै यस्तो भिडियो बनाएर हालिदिने अनि बरु जो सुनिरहेछ त्यसलाई चाहिँ राम्रो नराम्रो जे लागोस् तर यसो सुन्ने मान्छेहरूको लागि चाहिँ म यो भिडियोहरू बनाउँदैछु। मलाई के लाग्छ कि इतिहास भन्ने जुन शब्द हिस्ट्री त्यो एक दिनमा भन्दैन। जसलाई नि हेरे नि इक्जाम्पल धेरै छ यस्तोहरू तर एक दिनमा बन्ने खाले त्यस्तो इतिहास हुँदैन कि मतलब रातोरात फेरि नै इतिहास नै हुँदैन। त्यसको पछाडि धेरै स्ट्रगलहरू हुन्छ, धेरै कुराहरू हुन्छ, नराम्रो खराब सपोर्ट नसपोर्ट त्यो मान्छेहरूको अनि फ्यामिलीको यस्तो धेरै कुराहरू हुन्छ। अनि मलाई के लाग्छ कि जस्तै मैले भने नि हजुरलाई कि एक दिनमा एक रातमा यस्तो इतिहास रचिँदैन। तर मैले यस्तो मेरो सोच चाहिँ के छ भने कि जुन एक रातमा इतिहास रचिँदैन नि तर त्यो इतिहास रच्नलाई जुन एक रात हामीले सुरुवात गर्छौँ नि त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि मलाई के लाग्छ कि मैले जुन यस्तो यो जस्तै आज हिजो यस्तो भिडियोहरू हाल्दै जुन मैले सुरुवात गरेछु नि त्यसको लागि म खुसी छु कि किनभने यो छैन कि म पछि गएर इतिहास नै रच्दैछु भनेर। तर अहिले जुन मैले म यस्तो कुराहरू भन्दैछु ट्राई त कमसेकम गर्दैछु नि त्यो चाहिँ कुरा म हजुरलाई यस्तो सेयर गर्दैछु। सोध्छु पनि म कहिलेकाहीँ मलाई म मतलब के गर्छु भन्ने कुरा चाहिँ मलाई थाहा छ तर त्यही नै गर्छु कुरा चाहिँ त्यो चाहिँ थाहा छैन। जस्तै मलाई यस्तो अब गभर्मेन्ट अफिसर बन्नु छ होइन त्यो पनि छ मेरो कुरा। म यो हजुरलाई सेयर गर्दैछु। के भन्छ अरे मान्छेले भन्छ कि जे तिमी बन्न चाहन्छौ त्यो कुराहरू चाहिँ अरूसँग सेयर नगर भनेर। तर मलाई के लाग्छ कि यस्तो सेयर गर्यो भने मन हल्का हुन्छ। पछि म गरेर नबन्नु नि सक्छु तर भने चाहिँ यो धेरै राम्रो हुन्छ। म त्यही यस्तो मलाई के लाग्छ कि म अब त्यसको लागि मतलब इलिजिबल छु मतलब त्यसको लागि काबिल छु कि म अब त्यो गभर्मेन्ट अफिसर चाहिँ जुन पोस्टको लागि पनि होस् तर म यस्तो बन्न सक्छु भनेर। अनि त्यो त भयो मेरो आफ्नो कुरा। यो भिडियो म यस्तै जस्तै कि मलाई होइन मलाई के सुरुवात मलाई के गर्नु छ कि म लेख्न धेरै मनपर्छ। मतलब यस्तो जे पायो त्यस्तो ह्यान्डराइटिङ स्यान्डराइटिङ लेख्न होइन जस्तै सोचेर लेख्न। जब मान्छेहरूको पेट भन्छ नि कि पेट भरेको हुन्छ त्यति बेला मान्छेहरू सोच्छ भनेर त्यस्तै मेरो यस्तो जो एकदम म खाएर रिल्याक्स हुन्छु त्यति बेला मेरो दिमागमा धेरै कुराहरू आएर हुन्छ अनि त्यही आएको कुराहरू चाहिँ म लेख्ने गर्छु। म लेख्छु धेरै कुराहरू लेख्छु मैले अहिले यस्तो त केही खासै लेखेको छैन तर जे म लेखेछु त्यो मलाई के लाग्छ कि मलाई जस्तै कि त्यो ह्युमन साइकोलोजीको बारेमा चाहिँ त्यस्तो खालको धेरै इन्ट्रेस्ट छ। जस्तै कि मान्छेहरू दुई प्रकारका हुन्छन् भनेर जस्तै कुन कि एउटा चाहिँ आफै सोचेर गर्ने अनि एउटा चाहिँ अरूको अर्डर लिएर गर्ने। जस्तै कि हामी अब यस्तो म चाहिँ यस्तो भन्दैन कि जस्तै कि तिमीहरू गभर्मेन्ट अफिसर भयो, ठेकेदारहरू भयो, इम्प्लोइहरू भयो त्यो चाहिँ अरूको अर्डरमा मान्छेहरू गर्छ त्यस्तो। म के भन्छु कि त्यो मान्छेहरू चाहिँ त्यसको त्यसमा पर्छ कि अर्डर लिएर गर्ने। अनि यस्तो हुन्छ कुनै मान्छेहरू कि आफै सोचेर गर्छ। त्यही सोचेर गर्ने मान्छेहरू चाहिँ धेरै जस्तो अघि बढिरहेको हुन्छ। अनि मलाई के लाग्छ म त्यो अर्डर दिएर गराउने मान्छेमा पर्छु के। अनि त्यही बानी म अहिले यसो सुधार्न कोसिसमा छु कि मलाई कसैले अर्डर नदियोस् म आफै केही सोचेर गरौँ भनेर यो मेरो आफ्नो यो व्यक्तिगत सोच। त्यही कुरा हजुरलाई म आज सेयर गर्दै थिएँ।
यस्तो धेरै बकवासहरू छ यसमा। त्यो हजुर यस्तो बिस्तारै सुनिदिनुहोस्, सुन्नु भएन भने पनि केही छैन। किनभने म यतिकै यो भिडियो बनाउँदैछु। ल नमस्कार।